अहिले हामी यहाँ गिद्धपहाडको भ्यू पोइन्टमा छौँ। यहाँ देख्न सक्नुहुन्छ है पहाड अनि समतलको मिलन। यहाँ मुनिबाट तपाईँले अहिले घिर्लिङको सानो यहाँनिर बनावटी छ, यो ढाँचा बनाएको छ, तर यो अहिले इन्कम्प्लिट छ। यहाँबाट तल रोहिणी देख्नुहुन्छ, रोहिणीको यो मार्गहरू देख्न सक्नुहुन्छ, रोहिणी हेर्न सक्नुहुन्छ बाटो है। एकदम वन्डरफुल माथि आकाशमा कालो बादल चाहिएको छ, निलो गाडी हिँडिरहेको छ, लभली भ्यू।